नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले चिकन रोस्टको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा त बनाउनको लागि हामीलाई चिकनै चाहियो। मैले 1.5 केजी चिकन लिएको छु। हजुरले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। 1 चम्चा बेसार, नुन स्वाद अनुसार, जिरा धनियाको धुलो 2 चम्चा, कश्मीरी धुलो खोर्सानी 1 चम्चा। यो चाहिँ कलरको लागि, धेरै पिरो हुँदैन। अदुवा लसुनको पेस्ट 2 चम्चा। हजुरहरूले पिरो खानुहुन्छ भने चाहिँ अरू खोर्सानी पनि राख्न सक्नुहुन्छ। अब अन्डा राख्नुपर्छ रोस्टमा चाहिँ। मैले चाहिँ 2टा राखेको छु 1.5 केजीको मासुमा। अब कागती राख्नुपर्छ, रस, कागतीको रस। कागतीले पनि राम्रो टेस्ट दिन्छ, मिठो टेस्ट दिन्छ रोस्टमा। मैले चाहिँ एउटा र आधी राखेको छु। अब मजाले हातैले मोल्नुपर्छ। हातैले मोल्यो भने चाहिँ मजाले मरमसला सबैतिर लाग्छ। ल मसलाहरू पनि सबैतिर मोलिसकेँ। अब चाहिँ म फ्रिजमा राख्दैछु। फ्रिजमा समय छ भनेदेखि चाहिँ 5-6 घन्टा, समय छैन भने 3 घन्टा 2 घन्टा जति राख्दा पनि हुन्छ। मैले चाहिँ 3-4 घन्टै राखेको। अब यो चाहिँ कर्नफ्लोर राख्दैछु म 2 चम्चा। अब मैदा 2 चम्चा। यो चाहिँ पछिबाट नै यसरी राख्नु होला, सुरुमा चाहिँ नराख्नु होला। मजाले मुस्नुपर्छ सबैतिर लाग्ने गरेर मैदा, कर्नफ्लोर। ल मैले मुसी पनि सकेँ। अब तार्नको लागि रेडी भयो। अब मैले कराई बसाइसकेको छु ग्यासमा। अब तेल राख्नुपर्छ हामीलाई तार्नको लागि। तार्नुलाई चाहिँ सनफ्लावर तेलहरू नै राम्रो हुन्छ तोरीको भन्दा। तेल तातिसक्यो। अब म राख्नुलाई सुरु गरिसकेँ। रोस्ट बनाउनको लागि चिकन राख्नुलाई। कराईमा कति आँट छ त्यही अनुसार राख्नुपर्छ। सुरुमा चाहिँ ग्यासलाई हाई बनाउनुपर्छ। त्यस पछाडि चाहिँ हामीले ग्यासलाई मिडियम पारेर पकाउनुपर्छ बिस्तारै। हाई बनाएर पकायो भने चाहिँ डढ्छ, बाहिर भित्र पाक्दैन। ल अब पल्टाउँदै यसरी पकाउनुपर्छ हामीले। आफूलाई कतिको खरियोको खानु मन लाग्छ त्यही अनुसार हामीले अब पल्टाउँदै बिस्तारै पकाउनुपर्छ।
पाक्नको लागि चाहिँ 10 मिनेट जति लाग्छ। मैले चाहिँ मिडियम पारेर पकाएको छु ग्यासलाई। यसरी पल्टाउँदै पल्टाउँदै पकाउनु पर्छ। अब रोस्ट चाहिँ सबैलाई असाध्यै मनपर्छ, केटाकेटीहरूलाई नि ठुलो मान्छेलाई सबैलाई। अब कुनै कार्यक्रममा अब भोजहरूमा रोस्ट चाहिँ बनाइछ, खानको लागि असाध्यै मिठो हुन्छ। ल मैले चाहिँ एक घान निकालिसकेँ। अब पाकिसकेको छ। ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ। नरम हुन्छ। यसरी हामीले मोलेर फ्रिजमा राख्यौँ भने चाहिँ जति धेरै बेर राख्यौँ त्यति नै मासु चाहिँ नरम हुन्छ। अब म अर्को घान पनि तारेर देखाउँदैछु हजुरहरूलाई। त्यो नि पाकिसक्यो। अब हेर्नुहोस् त मजाको भएको छ। हजुरहरूलाई धेरै खरिएको मनपर्छ भने खर्याउँदा हुन्छ। अब म हजुरहरूलाई सर्भ गरेर नि देखाउँदैछु। हामीले अब यो खाना चिउरा पुलाउ जेसँग खाँदा पनि हुन्छ। हजुरहरूलाई पनि भिडियो अवश्य मनपर्छ होला। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नि नभुल्नु होला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।